जाओ देशम की भाई क्रैकन ल उसको ब्रो को सर लाइफ कॉकरोच गयो ब्रो ब्रो ए आया फायर मैंने माथि बड़ा दर्द है कॉकरोच आया मैंने पहिले इसमें भन्ने के म लड्न गए नभुन्छु अनि म बचिन्छु ल अब देखे है तो फिर टोक न निकाल्न खोइ गाउँको हिरो भन्नु त्यहाँ बाटामा चारजना पुरा कुदिरहे अरे कि है फुल पारी के क्या मजा आउँथ्यो यार अहिले है चारजना होइन आठजना के बक्सिङ फाइट गरिरहे अरे कि यहाँनिर फुल पारे 8 किल पुटिल्ला गाडीको लागि क्या है आना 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 ओए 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 यसलाई मान्छु मान्छु ल्याऊ न मान्छु के मान्छु के छोड न छोड न छोड न छोड न छोड न छोड कत्रै हो त यसलाई त गाडीको पछार लिएर पेलेँ नि मैले मुक्काले त्यसलाई थापेर भन्नु अफलाइन छ भनेर छोडिन्छ कि जस्तो लाग्यो होला पुरै दिइरहेको म त कन्सनमा आएर हान्थेँ कि भन्ना यार कहाँ अनि कहाँ त्यो बुक गर्छु यार बजाउने म के हुन्छ गाडीको पछा लिएर पेली हो भचडीलाई कट्टा लिएर आएको थिएँ यार मैले त कट्टा ल्याएर आएको थिएँ मैले धन्न सर्टगन बाँधे 1 किल आयो तिम्रो नि आयो 1 किल लिएर आयो मेरै कट्टाले नआ रहे थियो ड्यामेज मात्र भयो रहेछ नाकेडक्सहरू दामी ठ्याक्कै भनिरहेको ठ्याक्कै आइरहेको थियो नि भने फेरि सधैँ गइरहनु भयो त्यो 8 जना भनेर 8 जना आइदिएको छ नि आम्मा बडै हुन्थ्यो म महाकाल इन्टरभ्यू लिन आइहाल्थ्यो होला मलाई ड्राइभरलाई मात्र थाहा थियो भविष्यवाणी एम्फो एम्फो आया एट्याक्स मसँग 2टा भयो आम्मा एट्याक्स 2टा 3x एउटा है रेस म एउटा लिन्छु छ भने एक्स्ट्रा भने रिजर्भ है बिचाराले पेलाइ खायो भि उहाँ गडस गाडीको पछाडि यस पुस गर तर बिचाराहरू लभि गयो लभितिर पुस भयो त्यो अघिनको त्यो अघिन तिनजना चारजना तिनजना मात्रै रहेछ है करेन्ट एउटा M24 छ हो यहाँ दुईटा त्यो घाम लाग्यो यार अनुहारमा टर्मिनेटर मिड गेम अलिक राम्रो भएको छैन क्या सुरुको राम्रो भएको छ मिडमा अलि कहाँ से आते लोग ओए एम्फो कति धेरै हो
त्यहाँ छ त त्यो उसमा यहाँनिर त्यो फलामवालामा फलामवालाको मैले के अरे कुखुरा बासे चिकन चाहियो अरे पारोडी पारोडी क्लब थैंक यू सो मच फॉर 120 एंड सुपर चैट भाई साथ होते हो थैंक यू सो मच चिकन जायो बने बने जो बिचारा ले पर क्यों रखा है रहेगा ये हाँ यार मैं चिकन जायो I got supplies. City man. Let's go for 6 kill. Kill man. मैं करें सब ये कर रहा मैं मार कर देगा मैं. माला माला ये वाला action है ठीक है. इल्ला ओके ला. निश्चित निश्चित. ये तो आउने ना level 3 के वाले निकले नहीं ना ले. तकली तेरे काम लगे. Five पे हम दोस्त हैं सर M4 नहीं सर. जाऊँ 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 है ना बस गाड़ी में कहाँ चले बोलते थे टॉगली गैस कैंटी पता जाम जाम है ना मलाई घाम लागेला बसिरहेको भाले मलाई बेलुका सिरिप पार्नु पर्छ कि अझल ल ल मधु जेबी राणा थ्याङ्क यू समर फर बिङ सपोर्टर मलिन्छु छिस्सा पार्छु बस बस होइन सर गाडी तल होइन के बस दैले हम पायो नि सप्रेसर कति हो 1200 होइन सप्रेसर अगाडि गाडी ल पिङ किन आइछ रे अहिले मेरो पकेट नै भएर एक दुई तिन चार होइन नखुन्छ मर्दैन गाडी नै पड्क्यो भन्छ गाडी नै पड्क्यो अघि हेर्यौ नि अघि त्यो हामी मिल डाकातिर जाँदाखेरि तिनजना नक भएको थियो नि फङ्सनै त थिएन होला त्यहाँ तिनजना त त्यो न गाडीमा ए सँगसँगै नला भयो यार त्यो बम हामी नै पड्छ बिडा बाउसँगै धर्ला ए सक्यो सक्यो के गर्ने अपार्टमेन्ट आएर फिलेर हानेर स्क्याम गर्ने माथि बसौँ लुसिफर बोलायो बोलायो आफ्नो बोलाऊ त्यसले होइन होला हान हान यहाँ त पुरै ओपनमा छ त हान न एउटा नक तिमीहरूको परे जस्तो मलाई कहाँबाट हाने भने ओ हान न एउटा नक बा
नगर न यार त्यो हानिसके थियो है मलाई हान्ने थियो के न यार ब्रो सुनि जान आडिरा थियो हेलो ब्रो हेलो सरी यार एउटा मार दे त एक भन्छ ठीक छ नक पनि जाने हैन देउ म त कहाँ डीपी हान्दे हान्दे हुने हेलो केडा हेलो बोल न खै त बोल्दैन त पर्के ब्रो अहिले यहाँ बोल्ला बोल्ला नि नबस्नु तलबाट आउँदा जोन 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 ओइ जोन जोन ए जोन जोन केटा जाम है हेलो हेलो ब्रो अ भन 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 नाम के हो हाम्रो गाडी छ यता दाजु हा नाम के हो ग्यालेक्सी मिस्टर ग्यालेक्सी बिग शॉट ऑफ टीम ब्रो ल लास्ट तिर है केटा पर्के ब्रो ढिला हुन्छ भने हे तेरी गाडी ओके ब्रो छोड्दै यो गाडी नोड छ गाड़ी आने फेरी जोन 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 ल हामीलाई 2 किल दिए भए यार पॉइंट बढ्थ्यो नि गाडी गइराछ त्यहाँ गाडी गइरा त्यो त त्यो त यहाँ पनि मारेछ त मलाई त्यो फ्लेयर छ त गाडी गइराछ पर्यो पर्यो यहाँ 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 माथि मार्क द लोकेशन हस्ते आने हस्ते उते छ देखे एउटालाई फिनिस आना नि त्यो नकबाको कहाँको घरमा तिनजना तिनजना घरमा जाऊ यो साइडमा हेर्छु घरमा अर्को टिम छ होइन फर्के ब्रो घरमा अर्को टिम छ त ओइ ओइ बिस्तारे है ब्रो खस्छ चिप्लेर खस्छ फाइभको एमओ ल्याउ त ऊ यता ऊ ओपन नै थियो राइटमा उता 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 लेफ्टमा आइसक्यो नक भयो ओइ त्यहाँ नक गर अमला डर यहाँ कता छ त फेरि यता यता तल मलाई हाल्यो यता मलाई फाइभको एमओ चाहियो अर्को पनि त्यो स्मोकमा स्प्रे हान्नु त रेन्डम ए यसकै साथी रहेछ गाडी के छ हाम्रो टायर
यो माके आँखले ल्याङ गर्यो कि रुख पछाड्छ यो यताको कहाँ हो भने मलाई उनी छैन बगी पछाड छ कि एउटा एक मलाई एमै भएन यार ऊ तिनीहरू जोनमा छैन है यताको गाडी फुटाला त त्यो अर्को फेरि खस्यो भने ह्या तेर्का कति खस्छ गाडी फुटाला न कुन हान्यो के यार एउटा आऊ त छिटो त्यो गाडी फुटा अर्को नग्न हो तिनीहरू ओपन आएपछि तल चिप्ले फेरि ब्रो आऊ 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 उताबाट आउन मिल्छ तिन फुल्ले फटायो फर्स्ट एड र फाइभ गेम हो फर्स्ट एड र फाइभ गाडी लियो नयाँ गाडी झाला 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 जल्छ बाइक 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 ओ एक छ बाइकको बाइकको एक छ लिफ्ट गरि भयो ओइ फर्स्ट यहाँ रहेछ एउटा एउटा फिनिस आना त त्यो नगबोकोलाई भनिसके फिनिस भयो होइन के उता कराउलिङ गरिरहेको देख न उठाउँदैछ क्या त्यसले यार गाडी छैन हाम्रो अनि तलको लुट्न गर्नु हुन्छ तलको लुट्न गर्नु हुन्छ यहाँ पछाडिको कहाँनिर छ पछाडिको गेडे पछाडिको गेडे गयो ए जोन जम फर्के ब्रो छोडिदिउँ जोन जम जोन जानलाई साधन चाहियो नि त बे गाडी साडी सब कुछ चाहिँ दिइसक्यो मरियो यार हिलिङ छ हिलिङ फेनोमेनल हिलिङ पौडी पौडी खेलौँ तिनीहरू पछाडिबाट आउला नि डुङ्गा छ फेरि तल डुङ्गा चाहिँ हेर त्यो ओइ झलेको गाडी चलाइरह डुङ्गा लिएर भागौ न पट्क्यो पट्क्यो त्यो पनि गयो यार अरे मरिनु भयो यार हिँड्नु हिँड्नु भोगे भयो हिँड्नु हिँड्नु गाडी गाडी छ त गाडी बगीबाट जाने कि दुईजना तिमी दुईजना तिनीहरूलाई मारौ न मारौ न मा के आँखाहरूलाई दौडी ऊ त्यो त्यो बग्गी लिएर गयो जलेको बग्गी लिएर गयो ल ल ल ल ल ओइ जेट्ली त काट्दैन नि नत्र यो पछाडि लुटौँ यहाँनिर मारे है यिनीहरूले काट्छ हिलिङै छैन त काट्छ न साप्छ बे माकड लुटौ न हल्का तिमी तिमी ड्राइभर सिटमा बस ड्राइभर सिटमा छिटो छ ब्रिज कट्नु पर्छ यहाँबाट गाडी चेन्ज गरे यिनीहरूले पनि ए चोरहरू यहाँ गाडी चेन्ज गरेर गएछ डुङ्गा डुङ्गा गरेर राइट ओइ राइट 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 म हामी हो डुङ्गा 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 महाकाडक चलो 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 म चलाउँछु छोडो ल ल ल छैन छैन मैले जमाइ दिएको लास्ट छेउछाउमा काट्यो हामीलाई
तिमीहरू अनि डुङ्गा पानी पानी यहाँ जोना ल्याउन सक्दैन केडेहरू कस्तो दिमाग भयो उहाँको हाइतुले हानिरह त चुतियाले हानिरह त त्यही छ गाडी छ तिनीहरूको गाडी छ जोन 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 गाडी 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 छ हाइतु चुतीहरूसँग गाडी छ स्कोप छ मसँग के खालको यो पुरा के भन्छ यार के नेता चन्दे छ फेरि मलाई यता घुमाउन लगाइदिएर क्या कालो बिल्डिङमा गइदिउँ हामीले यो फ्लेयर त जमानामा हान्ने भनेन र यो जोर्जो पुलमा भेटा फ्लेयर हैन र ला यो फ्लेयर हानेर अघि बीआरडीएम मगाउनु पर्ने यार लो यार कति हाने यार बीआरडीएम मगाउँ त्यहाँ पानीमा जान मिल्छ भनेर भन्दा चाहिँ अहिले मगाउनु पर्यो फर्केर मगाउनु भए गाडी पाइने होइन यहाँ उ गरौँ है छिरामा कस्तो रोइ गरे बाच्यो यार गाडी गयो यहाँ यहाँ पछाडि ढुङ्गामा हितो हो एउटा माथिबाट आउँदैछ एउटा ओपनमा बम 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 टिप्ने त बम टिप्ने त बम हान्ने त अलरेड अलरेड माथिबाट आउँदैछ अलि यता अलि त्यहाँ हो माथिबाट आउँदैछ एउटा जोन बाहिर क्रेकेन प्यार पाइरो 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 गयो कडा कडा सोल्टी आई निड हिलिङ प्लीज आई निड हिलिङ हितुहरु कहाँ छन् मर्यो है यही मर्यो यहाँ त नि मार्केट मार्ले हान्दियो पुटिनले पुरै गिन दाजु अम नल ए हनवान ठुलो वाला ठुलो माले ओ त्यो न छौ न त्यो न छौ न मागरस म म भेलभेट बेस्ट मेरो लास्टै भा के ल ल के दिन्छु म दिन्छु हा मा अमले हैन फर्केउ रे मर लिन्छु अर्को लिग लिग लिन भयो त ल ल ल हेलमेट दिन्छु ल हैन हेलमेट छ छ छ छ भयो हेलमेट छ म छ त्यही हो त्यही हो तिनवटा त्यही तिनवटा हो सोर्सको स्कोपले हान्ने अर्को फिलेर कट कट जोन बाहिर छ तिनीहरू ऊ यहाँ पो ऊ यहाँ कसरी आयो एउटा
ओके इसमें गाना है तो एक एचपी में बचे मैं क्या एक एचपी लिटरली आफ्नो भित्र छ जल्यो त्यो जल्यो के नगर न यार ल म त आतेर हान्दे क्या हाने त बाबु ठिक छ ठिक छ ठिक छ ल केही छैन केही छैन त्यसलाई पुरै जलाथे त मैले यार जलाथे त कहाँ टिक्छ कति हो मेरो पनि अहिले 20 प्लस भयो होला जस्तो लाग्यो जम्मा कठै ओम कडा हाने मैले जोस